हेलो साथीहरु, आज चाहिँ मैले यस माइकको अनबक्सिङ गरेर देखाउने छु तपाईलाई। यसको साउन्ड क्वालिटी एकदमै बबाल छ। आउनुहोस् भिडियो अनबक्सिङ तिर सुरु गरौ। सर्वप्रथम यसको प्याकेटमा टिकटक माइक लाभ लेखेको छ, LAV। यसलाई चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। प्याकेटमा त्यस्तो भन्नु पर्दा सिम्पल छ, केही नै छैन, यसको बारेमा लेखिदिएको छ। मैले प्याकेट खोलिसकेको छु। खोलिसकेपछि प्याकेटमा अन्य चिजहरू केही छैन, साइडमा राख्छु। त्यसपछि मैले यसलाई ओपन गर्न गइरहेको छु। सिम्पल्ली रूपमा यसलाई माइकलाई ओपन गरिसकेपछि यहाँ माइक फिल्टर रहेको छ, फिल्टर र माइक म जोइन गर्छु। जोइन गरिसकेपछि साथीहरू, यो फिल्टर एकदमै राम्रो छ, अलि बाक्लो टाइपको छ, ठुलो टाइपको छ, अरू माइकको तुलनामा अलि ठुलो फिल्टर दिएको छ यहाँमा, किनभने हामीहरूले रेकर्ड गर्दा चाहिँ नोइज नआओस् भनेर। मैले मोबाइलमा लगाउँछु। 3.5 mm ज्याक रहेको छ। मोबाइल, ल्यापटप, कम्प्युटर, जुनसुकै चिजमा लगाएर तपाईँले भोइस रेकर्ड गर्न सक्नुहुनेछ। कुनै पनि युट्युब च्यानल छ तपाईँको, अन्य चिजमा केहीमा भोइस राम्रो युज गर्न चाहनुहुन्छ भने यो माइक तपाईँको लागि बेस्ट रहेको छ। तर यसको तारको लम्बाइ भने धेरै छैन, जम्मा 3 मिटर तारको लम्बाइ छ यसको। साथीहरू, तपाईँले यो माइकलाई इन्डोर आउटडोर मजाले युज गर्न सक्नुहुनेछ। र हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने युट्युबलाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। हामीले यस टिकटक माइकको पनि गिभ अवे गर्न गइरहेका छौँ, र जति पनि ग्याजेटहरूको अनबक्सिङ गरेको छु मैले, तिनी सबैको गिभ अवे गर्न गइरहेको छु। त्यसको लागि त्यही भिडियोको तलपट्टि तपाईँले मिठो कमेन्ट गर्नुपर्ने हुन्छ, र च्यानललाई सब्सक्राइब गरेको र यो भिडियो सेयर गरेको हुनुपर्नेछ। यसरी हामीले तपाईँलाई ग्याजेट, कुनै पनि ग्याजेट गिभ अवे गरेर दिनेछौँ तपाईँलाई निःशुल्क रूपमा। अहिलेको लागि भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट हुनेछ।